विष्णु माझीले ल्याइन् चरी जेलैमा दुई आवरण नयाँ तर संगीत पुरानै तीज नजिकिँदै गर्दा अस्तिसम्म एउटा भनाई चल्तीमा थियो विष्णु माझीको गीत नआउँदासम्म तीज आएको महसुस नै हुँदैन गत वर्ष उनको गीत चरी जेलैमा ब्ल्याकबस्टर मात्र बनेन उनको वास्तविक जीवनसँग मेल खाएको भन्दै चर्चित पनि बन्यो उनका श्रीमान सुन्दरमणि अधिकारीले प्रहरी कहाँ पुगेर पत्नी तथा गायिका माझीको अवस्थाबारे स्पष्टीकरण दिनु परेको थियो सुन्दरमणिकै सङ्गीत र भिडियो निर्देशनमा माझीले उक्त ब्लकबस्टर गीत चरी जेलैमाको दोस्रो सिक्वेल ल्याएकी छन् चरी जेलैमा दुई बोलको गीत बुधबार बेलुका युट्युबमा रिलिज भएको छ केही शब्दबाहेक गीतको दोस्रो भागमा नयाँपन केही छैन लय सङ्गीत र धुनहरू पुरानै छन् अघिल्लो गीतमै शब्दहरू मिसमास गरेर ल्याइएको गीतमा दर्शकीय प्रतिक्रिया पनि नयाँपन छैन भन्ने छ सङ्गीतमा नयाँ प्रयोग नहुँदा दर्शक र श्रोताले नयाँपन महसुस गर्ने कुरै भएन भिडियो कम्पोज र कोरियोग्राफी पनि दुरुस्तै भएकाले सामाजिक सञ्जालमा यसलाई लिएर आलोचना पनि भएको छ माझीको तीज गीत अब युट्युबमा प्लेटफर्ममा मात्र सीमित नरहेर यसपटकदेखि स्पटिहाई एप्पल म्युजिक टाइडल अमेजन म्युजिक युट्युब म्युजिकमा पनि उपलब्ध रहेको छ सुस्तायो तीज गीतको माहौल कलाकार लाइभ दोरीतिर लोबिदा रेकर्डिङमा कमी हिन्दू महिलाले मनाउने पर्व तीज र सङ्गीतबीच सदियौँदेखि विशेष साइनो छ तीजमा गीत मार्फत महिलाले आफ्ना पीडा भावना र विचार पोख्दै आइरहेका छन् तीज आउनु तीन महिना अघिदेखि नै तीज गीतले गाउँ सहरलाई छोप्ने गरेको छ कोरोना महामारी अघि र त्यस बिचमा तीज गीतले सामाजिक सञ्जालको टाइमलाइन मात्र होइन घरटोलमा समेत वर्चस्व जमाएका हुन्थे तर अचम्म ढङ्गले यसपटक तीज गीतको त्यो माहौल सुस्ताएको छ कोरोना कालमा भन्दा यसपटक झन्डै आधा अनुपातले तीज गीतको चहल पहल घटेको छ निर्माणको सङ्ख्यामा कमी त आइरहेको छ नै कलाकार पनि त्यति चटारोमा छैनन् लोक सङ्गीत सम्बद्ध जानकार 35% तीज गीतको निर्माणमा गिरावट आएको बताउँछन् असारको सुरुदेखि नै तीज गीत रिलिज गर्ने होड चल्ने गर्थ्यो तर यसपटक त्यो दृश्य देखिँदैन साउन मध्येसम्म तीज गीतले निर्माण गर्ने त्यो माहौल देखिँदैन अघिल्ला वर्षमा तीज गीत बनाउन निकै व्यस्त हुने कलाकार समेत अहिले कमी भएको बताउँछन् लोकगायिका शर्मिला गुरुङले अघिल्लो तीजमा 30-35 गीत रेकर्डिङ गराइन् यसपटक जम्मा 7 उनी केही दिनमा यी तीज गीत रिलिज तयारीमा छन् उनका अनुसार तीज गीत निर्माण घट्नुमा कोरोना नै मुख्य कारण मान्छन् कोरोनाका कारण कलाकारमा आर्थिक सङ्कट आउनु र अर्थोपार्जनको लागि कलाकार लाइभ दोहोरीतर्फ उन्मुख हुँदा रेकर्डिङमा कमी आएको उनी बताउँछिन् कलाकार पैसाको लागि लाइभ दोहोरी लाग्दा रेकर्ड गर्नेहरू घटेका छन् यस्तो परिस्थिति आउनुमा कोरोना नै कारण हो गायिका गुरुङले भनिन् यसपटक माहौल सुस्ताएको छ मलाई पनि त्यस्तै लागिरहेको छ तीज गीत निर्देशक स्मृति तिमल सिन्हालाई लाग्छ यसपटक 35%सम्म तीज गीतमा कमी आएको छ विगतमा यति बेलासम्म गजबले चहल पहल देखिन्थ्यो तर यसपटक कमी आएको छ विगतमा जस्तो देखिएको छैन उनी भन्छन् तर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजी विगतमा भन्दा 50% नै कमी आएको बताउँछन् कोरोनाका कारण स्टेज कार्यक्रम पनि रोकिएला यो रफ्तारमा कमी आएको गायिका गुरुङ बताउँछिन् विगतमा रहरले तीज गीतमा लगानी गर्नेहरू यसपटक पनि आर्थिक सङ्कटले सुस्ताएको बताइन्छ पहिले सकले लगानी गर्नेहरू हुन्थे तर यसपटक व्यावसायिक भन्दा अरूले लगानी गर्न सकिरहेका छैनन् निर्देशक
प्रकाश भट्ट भन्छन्। युट्युबबाट तुलनात्मक रूपमा कम भ्युज र रकम आउनु कतिपयले तीज गीत कम आउनुको कारण मान्छन्। कोरोना महामारीले व्यावसायिक र रहरले आउनेलाई फिल्टर गरेको पनि हुन सक्ने भट्ट अनुमान गर्छन्। अहिले एउटा गीत रेकर्डिङ गर्न 50,000 खर्च लाग्छ। भिडियोमा ल्याउँदा र रिलिज गर्दासम्म 1,00,000 देखि 5,00,000 रुपियाँसम्म खर्च हुने गायिका गुरुङ बताउँछिन्। गीत मात्र ल्याएर भएन, भिडियो पनि ल्याउनै पर्यो, भिडियोमा बढी लगानी गर्नुपर्छ उनी भन्छिन्। अघिल्लो पटक प्रकाश सपुतले कुरा बुझ्नुपर्छ गीत ल्याए। यो गीतको भ्युज अहिले 3 करोडभन्दा बढी भइसकेको छ। तर यसपटक प्रकाश गीत छाडेर फिल्म खेल्नतर्फ लम्किएका छन्। उनी हिरो बन्नेको फिल्म परदेशी 2 दशैँमा रिलिज हुँदैछ। सपुतले यसपटक तीज गीत नल्याउने बताइसकेका छन्। उनी मात्र होइन, विष्णु माझीले पनि गीत ल्याएकी छैनन्। चरी जेलैमा बोलको चर्चित गीतपछि विष्णु माझीले यसपटक नयाँ गीत ल्याउँछिन् कि भन्ने आश लागेको थियो। तर पुरानै ढाँचामा चरी जेलैमा 2 रिलिज गरेकी छन्। तैपनि गीत आउँदा उनको गीत आउँदा चर्चा र आलोचना भने हुने नै गरेको छ। तर स्पष्ट कुरा के हो भने कोरोना महामारीको साइड इफेक्ट यसपटक तीजको सुस्ताएको माहौलमा देखिएको छ। यो तथ्यलाई सबैजसो कलाकार स्वीकार्छन्।